वर्ड प्रेसको बारेमा चाहिँ हामीले एउटा रेगुलर खालको एउटा पोडकास्ट सुरु गर्ने कि भनेर हामीले यो प्लान बनाएको थियौँ धेरै टाइम अगाडिदेखि। अनि त्यसपछि आज चाहिँ हामी के गरिरहेको छौँ भने यो सेटअप वर्क गर्नलाई चाहिँ होइन हामीले चाहिँ कुन लेभलमा क्यामराहरू राख्नुपर्छ, लाइटहरू कसरी लिनुपर्छ, होइन हामीले कसरी पोजिसनहरू मिलाउनुपर्छ भन्ने कुरामा यसो टेस्ट गरेर बसिरहेको छौँ अहिले। होइन हाम्रो अगाडि चाहिँ हुनुहुन्छ स्यान्डी लेकाफले, होइन स्यान्डी लेकाफले अनि मैले यसो हामीले चाहिँ हामीले नयाँ अब हाम्रो के अरे मान जेनेरेसनहरू अथवा नयाँ मान्छेहरूसँग चाहिँ हामी कसरी यो वर्डप्रेसको कुरा पुऱ्याउने, होइन वर्डप्रेसले चाहिँ के केसँग बिजनेस गर्न सकिन्छ अथवा के कसरी इन्भल्भ गर्न सक्छ त्यो कुराहरूलाई चाहिँ हामीले कसरी एक्सप्लोर गर्ने भन्ने कुरालाई चाहिँ रेगुलर रूपमा चाहिँ अगाडि लाने कि भन्ने आइडिया अनुसारले हामीले यो सुरु गर्न खोजेको, होइन प्लान गरेको पनि एकदम धेरै भयो क्या गर्ने भनेर। त हामीले कहिले 2-2.5 वर्षै भएन हामी जापान थियौँ होला, हो जापान गएको वर्कक्याम्पमा गएको होला, यो पनि गर्नुपर्छ एटलिस्ट नेपालीमा गर्नुपर्छ भन्दै सोचेर त्यही प्लान गरे हो नि त हामीले। तर बिचमा कोरोना के अझै बढी हामीले एक्सक्युज पनि खोज्यौँ होला क्या, सुरु गरिहाले गरेको गरे हुन्थ्यो होइन। तर अलिकति ट्राई पनि गरेको थियो, अब गर्दा गर्दै कस्तो भयो भने त्यो मेरो एक्सपिरियन्स चाहिँ कस्तो अलिकति ढिला भइरहेको थियो हामीले यो के अरे टाइम दिनलाई यो गर्नलाई रिलिज गर्न ढिला भइरहेको होला, अन्त ढिला भयो ढिला भएको भयो अनि त्यसपछि कुराकानी पनि भएन। अनि अस्तिसम्म पनि प्लान बनाइरहेको थियो हामी। अनि अस्ति यस्तो पनि भयो क्या, अनि म चाहिँ पर्सनली है एकदम अब हामी प्रोग्रामरहरू अथवा आइटीमा काम गर्नेहरू कम्प्युटरमा काम गर्ने मान्छे त गीतै बजाएर बसिरहेको हुन्छ नि त। अनि आजकल चाहिँ रिसेन्टली चाहिँ धेरै पोडकास्ट पनि सुनिरहेको छु क्या, अनि एटलिस्ट हामीले गरेको कुराकानी पनि कसैको लागि फलदायक हुन्छ कि भन्ने हिसाब पनि हो। अनि अर्को कुरो कस्तो भने हामी डेभलपरहरू चाहिँ आजकल झन् घरबाट काम गर्ने भएपछि के भइरहेको छ भन्दाखेरि होइन एकछिन मिटिङ बसौँ भने एकछिन जुममा बसौँ न भन्ने कल्चर भयो क्या, फिजिकल्ली त भेट्ने कल्चरै हरायो होइन। अनि अब यो भएपछि त स्टुडियोमै आउनु पऱ्यो होइन, प्रोपर सेटअपमै आउनु पऱ्यो, गफर्ने ठाउँ चाहियो, यसो बसेर चिया कफी खान पाइन्छ भन्ने हिसाबले पनि प्लान गरिरहेको। अनि त्यसो भइसकेपछि हामीले बिर्सेका मान्छेहरू पनि सम्झिँदो रहेछौँ कि अब कसलाई कोसँग चाहिँ कुरा गर्ने भन्दाखेरि चाहिँ होइन कसलाई चाहिँ बोलाउने भन्दाखेरि ठ्याक्क माइन्डमा स्ट्राइक हुन्छ जस्तो लाग्यो मलाई चाहिँ त्यो अहिलेको कन्टेक्स्टमा। अब यस्तो खालको पोडकास्टहरू तिनीहरूतिरमा चाहिँ हरेक क्षेत्रमा सुरु पनि भइरहेको छ, हामीले पनि अब लङ नै सुनिरहेको हुन्छ कि एक दुई घन्टाको पनि हामीले उनीहरू कुराहरू सुन्दा होइन स्ट्रगलहरू के बाहिर कुरा गरेर होइन त्यस्तो कुरा सुन्नलाई त्यो रमाइलो पनि थियो। हामीले चाहिँ वर्डप्रेसको हाम्रो कम्युनिटीमा चाहिँ यस्तो कुराहरू चाहिँ किन नगर्ने भन्ने किन ट्राई नगर्ने हामी यो के अरे कस्तो भने अब एकदम खालको यो प्रोग्राम टाइपले नजाने जेनरिक तरिकाले जेनरल तरिकाले कुराकानी गर्ने होइन यो कुरालाई चाहिँ अलिकति जोड दिँदाखेरि मान्छेले आफ्नो एक्सपिरियन्सहरू होइन आफ्नो आफूले के गरेर आएको थियो भन्ने कुरा नि अलिक मजाले भन्थ्यो कि भन्ने कुरा है। यस्तो बोला भने कसै कसैको सानो स्टोरीले पनि एकदम एकदम फरक पार्छ क्या मान्छेलाई इन्सपायर हुनको लागि चाहिँ होइन। हामीले धेरै मान्छेहरू देखेका छौँ जो आइटी ब्याकग्राउन्ड भन्नमा आइटी नै नपढेको इन्जिनियरिङ नपढेको मान्छेहरू पनि आइटीमा कति धेरै सक्सेस भएको छ नि त। अनि वर्डप्रेस पनि अथवा हाम्रो हामीले काम गर्दै गरेको वर्डप्रेस पनि त्यही सेक्टरभित्र पर्छ जस्तो लाग्छ क्या मलाई। वर्डप्रेसमा प्रोग्रामिङ नजानेको मान्छेले पनि वर्डप्रेसको राम्रो कम्पनीहरू चलाएर बसेको अथवा अरूलाई गाइड गरेर बसेको एक्जाम्पल त वर्ल्डभरि नै छ नि त, एन्ड दे आर गेटिङ गुड एमाउन्ट अफ स्यालेरी एज वेल के। ए तँलाई त प्रोग्रामिङ आउँदैन थोरै स्यालेरी दिन्छु भन्ने हिसाबले पनि होइन क्या, एकदम डेभलपरले नै पाउने जतिको क्याटेगोरीको स्यालेरी पाएर काम गरेको देखाएको छ क्या। त्यही त यो कुरा यो पोडकास्टको स्ट्राइक भएको चाहिँ त्यो कुरा कहाँ भने हामी त्यो जापानमा गएको थियौँ नि हाम्रो तिम्रो जुन चाहिँ एकदम मिली सिन भएन होइन, अनि त्यसपछि उसँग म एकछिन बाहिर गएको थिएँ मलाई बाहिर म कुराकानी गर्दाखेरि नि हामी यहाँ बसेर के गरिरहेको छौँ भनेर भन्नु थिएँ मैले होइन उहाँ उनीहरूको त त्यो टापुमा यताउता के गरे भन्ने कुराहरू थियो नि त। अनि त्यो बेला नि हामी त पोडकास्ट गर्छौँ होइन, अनि मेरो वाइफ पनि त्यही गर्छ कहिले मेरो छोरी पनि ल्याएर राखिरहेको हुन्छ नि होइन हामी त्यो बेला चाहिँ उमा घोट यस्तो रमाइलो छ जस्तो लागिरहेको थियो मलाई त्यो बेला। तर कन्टेन्ट चाहिँ मान्छेहरूले के युज गर्छ होइन के कुरामा चाहिँ उनीहरूले त्यसरी फ्यामिलीको कुराहरूमा त त्यसरी सबजना इन्भल्भ भइरहेछन् भने कन्टेन्ट चाहिँ के होला भनेर म सोचिरहेको थिएँ क्या। अनि तर अब हेर्दै गयो नि त अरू ठाउँमा पनि भएको कुरा पनि हेर्दै गयो यस्तो यस्तो कुरा पनि होइन, यस्तो कुरा चाहिँ मोर इन्ट्रेस्टिङ हुनुपर्छ। हामीले यो कुरा चाहिँ यसरी लिएर गयो भने वर्डप्रेसमा पनि सुन्नलाई मान्छेलाई रमाइलै हुन्छ होला भन्ने जस्तो लाग्यो। त्यहाँको कस्तो इन्ट्रेस्टिङ छ भने नि एउटा आइल्यान्ड छ होइन, त्यो आइल्यान्डमा चाहिँ 120 हाराले एक त फिगर त भेज 120 मान्छे मात्रै त्यो आइल्यान्डभरि बस्छन् क्या। अनि त्यहाँ डेली अथवा विकली के छ रुट सिप आउने जाने गर्छ, अनि उनीहरू त्यहीँ बस्छन् फेरि त्यहाँभित्र सबै सबै सुविधा छ क्या उनीहरूसँग होइन।
अनि उसले भन्थ्यो अब थोरै मान्छे भइसकेपछि के गर्ने त टाइम पास गर्ने अनि कहिले लाइक सबैजना भेलाउने गर्ने अनि पोडकास्ट गर्ने इभन त्यहाँ त वर्ड क्याम्प पनि गरेँ क्या त्यहाँ त्यहाँ भित्र एक सय बिसजना मान्छे त भयो नै अनि अरू मान्छेहरू पनि गएर त्यहाँकोमा त्यहाँ पनि यसरी एक्सप्लोर गर्नुपर्छ भनेर गरेँ प्रोबेब्ली हामीले पनि सोचेको अथवा यस्तो पोडकास्टहरूले चाहिँ त्यस्तो कुराहरू पनि ठ्याक्कै हामीले त्यही त त्यो बेलामा अब त्यो बेलाको इभेन्टको टाइपहरू होइन नै कस्तोहरू थियो भने वर्ड क्याम्प गर्नुपर्छ फिजिकल गर्नुपर्छ यो गर्नुपर्छ भन्ने कुरामा चाहिँ उनीहरूले गर्दाखेरि मान्छेहरू त्यसरी लिएर गएर आफ्नो कुराहरू एक्सप्रेस गरिरहेको थियो भनिरहेको थियो अहिलेको अब एज चाहिँ कस्तो भयो भने सबै कुराहरू मान्छे चाहिँ मोबाइलतिर गयो होइन डिभाइसतिर गयो भने चाहिँ पोडकास्टिङ पनि हामीले त्यो वर्ड क्याम्प होइन मिटअपहरू गरे जस्तै गरी त्यसरी नै इफेक्टिभ हुन सक्छौँ होला किनभने सबैजना मान्छे अनलाइनमै छ त मान्छेले अब फुर्सदमा हेर्न पाए होइन आफूले भाया टाइममा आधी हेऱ्यो अनि त्यसपछि अर्को चाहिँ आधी हेऱ्यो पछि हेऱ्यो अथवा हामीले यो कुरालाई क्लिपिङ गरेर राम्रो राम्रो कुरालाई पनि लिएर जान सक्यौँ होइन मान्छेहरूले त्यसरी नै त्यही ज्ञानहरू त्यही नलेजहरू सेयर गरिरहेको थियौँ हामीले हामी वर्ड क्याम्प जानु उहाँ जानु जे गर्नु होइन यो हिसाबले गर्दाखेरि पनि अहिले आएर पनि यो जोस आउन कारण चाहिँ के भने यो एरा नै त्यसरी भएर आइदियो समयले माग्यो होइन यो कुरा सबैलाई रमाइलो पनि लाग्दै गयो होइन मान्छेले देखिरहेको कुरा जस्तो पनि हुँदै गयो होइन त्यो मिटअप भन्ने टर्म नै होइन भेट्ने छ नि त होइन नत्र कलटक हुन्थ्यो होला अथवा केही हुन्थ्यो होला होइन भिडियो मिट हुन्थ्यो होला समथिङ अनि हामीले मिटअप गर्ने भन्ने त्यही फिजिकल्ली मात्रै सम्झिने क्या अनि म अनि यो फेरि यो अनलाइन मिटअप हुन थालिसकेपछि मलाई चाहिँ के भएको छ भने एकदम सजिलो फिल भएको छ म बाहिर त्यो धुलो धुलोमा हिँड्न झटझट लाग्ने भयो होइन अनि ठ्याक्कै टाइममा पुग्नु पनि ठ्याक्कै 11 बजी पुग्नु पऱ्यो होइन म त एकचोटि त अलिकति ढिलो भएर होइन अब सुरु भइसक्यो 11 बजी के जानु 15 मिनट ढिलो अरूले यो आयो पनि आएछ भनेर हेर्छ नि त अनि त्यही भएर म बाहिर बसेर अनि पछाडि इभेन्ट सकेपछि मात्रै पनि आएको छु कहिले काहीँ राम्रोसँग घटाएको छ अनलाइन कुराहरूले गर्दाखेरि तर मान्छे बिचको इन्टिमेसी त फेरि बढाएको छ नि त होइन अनि हामी टक्क यति कस्तो भने मान्छेको रूप चाहिँ एक खालको छ मन चाहिँ अर्को खालको छ भन्ने जस्तो भयो क्या अब रूप चाहिँ राम्रो देखिन्छ भिडियोमा होइन अथवा उसको एपिरियन्स राम्रो देखिन्छ तर त्यो भित्रको पछाडि उसलाई कुन समस्या परिरहेछ केमा स्ट्रगल भइरहेछ भन्दैन तर भेट्दाखेरि चाहिँ मान्छेले कुरा कुरामा निस्क्यो भने ल यस्तो पनि भइरहेछ उस्तो पनि भइरहेछ अथवा अपर्च्युनिटीको कुराहरू पनि हुनसक्ला वाटेभर त्यसले गर्दाखेरि पनि कतिपय कुराहरू चाहिँ एक्सप्लोर गर्न पाइन्थ्यो होला जस्तो लाग्छ अब हामीले 19 वर्ड क्याम्प भयो त्यसपछि भएको छैन 20 र 21 भएन नै दुइटा होइन काठमाडौँको केसमा मात्रै अब बाहिर पनि अरू हुन्थ्यो हामी एटलिस्ट 1500 मान्छेहरूसँग चाहिँ इन्ट्रेक्सन गर्थ्यौँ होला क्या त्यो सबै वर्ड क्याम्पहरूमा गर्दाखेरि भइरहन्थ्यो रमाइलो हुन्थ्यो हामीले अहिले यो पोडकास्ट गर्नलाई चाहिँ होइन जति यहाँ रमाइलो भइरहेको छ यो सबै गर्नलाई चाहिँ हाम्रो होइन मन्दिर उसले चाहिँ अब कस्तो गरिरहेको थियो भने यो पोडकास्ट पनि उसले नै अहिले हामीलाई हेल्प गरिरहेको थियो त्यो बेला पनि वर्ड क्याम्पहरू गर्नु जाँदा पनि हामी सँगै गएको थियौँ होइन त्यो बेलाको अर्कै रमाइलो यो बेलाको पनि रमाइलो उसलाई लागिरहेको होला कि हे त्यत्रो त्यो दुःख गरेर हल खोज्ने के गर्ने भनेर बरु यसरी होइन बरु दिनभरि सबैले टाइम दिने क्या 10 बजीदेखि त्यो छ नि त हाइज बोल भिडियो खिचिदिन्छ त्यो गरेर हुन्थ्यो होला प्रेजेन्टेसनहरू पनि त्यही दिने दिने रमाइलो रमाइलो छैन अनलाइन होइन जे यस्तो हो समयले माग्दो रहेछ एउटा कुरा होइन यो समय के अरे कोरोना नआएको भने योतिर ट्रेन जान्थ्यो होला क्या कोरोनाले अलिक सहज बनाइदियो होला अथवा छिटो बनाइदियो होला धेरै जस्तो डिभाइसमै बसेर डिभाइसमा उनीहरूले के पाउने भन्दाखेरि कसरी कुरा गर्ने होइन फोन गर्ने कि अथवा कल गर्ने कि अथवा भिडियो कल गर्ने कि के छ डिभाइस के अरे त्यो एपहरूदेखि लिएर सबै खोज्दै गयो अनि कसरी टाइम स्पेन्ड गर्ने त्यो गर्दै इभन मैले युट्युबमा एउटा हेरेको थिएँ क्या मान्छेहरू घरभित्रै बसेर कहीँ घिन्न पाएनन् भनेर होइन एउटा वेबसाइट छ क्या त्यो वेबसाइटमा गएर प्ले गरिसकेपछि आफै हिँडाइन्छ क्या भनेको धेरै सिटीहरूले भिडियो राम्रो खिचेर राखेको रहेछ घुम्न जाने भन्दाखेरि सिधै अब कहाँ घुम्न जाने भनेर सर्च गर्ने टक्क अडियो लाउने गाडीहरू बजिरहन्छ अनि त्यो स्क्रिनमा हेरेपछि त्यहीँ हिँडिरहेको जस्तो हुन्छ गाडीमा ड्राइभ गरे जस्तो हुने अनि त्यो एकदम रमाइलो लागेको थियो भने त्यस्तो कन्सेप्टहरू पनि आएछ अहिले अनलाइनमा इभन वर्ड प्रेसमै तपाईँको भन्नुहुन्छ भने धेरै मान्छेहरू त बिजनेस बढाएको पनि छ क्या होइन किन भन्दा यति धेरै भ्याकेन्सी देखिरहेको छु म बिजनेस बढेर भ्याकेन्सी देखिरहेको हो नि त अनि जसले भन्छ इभन नेपालीले मात्रै होइन फरेनरहरूले पनि क्या डेभलपर छैन डिजाइनर छैन अथवा फ्रन्ट एन्ड गर्ने छैन ब्याक एन्ड गर्ने छैन अथवा वर्डप्रेस भन्दा म अलिकति एक्सप्लोर गरिरहेको छु स्यास गर्नेहरू रियाक्ट गर्नेहरू पनि जान पनि खोज्छ दे आर जस्ट ट्राइङ टु लाइक मेक समथिङ डिफ्रेन्ट होइन किनकि वर्डप्रेसको बिजनेसभन्दा अझै बढी एक्सप्लोर गर्नु भन्नुको अर्थ त यो कोभिडले पनि त्यो सिचुएसन क्रिएट गरेको जस्तो लाग्छ क्या मलाई चाहिँ अनि प्रमोसनको हिसाबहरू पनि त्यही भइरहेछ सबै कुराहरू पनि त्यही नै तरिकाले त गइरहेछ नि मलाई चाहिँ आइटीमा अथवा अनलाइन बिजनेस गर्ने मान्छेहरूले कोभिडले गर्दाखेरि बिजनेस लस भयो भनेको चाहिँ सुनेको छैन अहिलेसम्म
त्यो सुनेको लस भइरहेछ फेरि होइन भन्ने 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 हो फरक होला होइन भन्ने मतलब त्यो अनलाइनको कारणले अथवा यही सिचुएसनले गर्दा बिग्रेको हो कि नबिग्रेको भन्ने पनि हो नि त होइन अथवा अरू नै फ्याक्टरले पनि हुनसक्छ त्यो त्यो वरल कुराहरू गर्दाखेरि चाहिँ त्यही अनुसारले नै सबै कुराहरू मान्छेले म्यानेज गर्दै नै गइरहेछन्। अब वर्क फ्रम होम भने मान्छेले त्यसरी ट्राई पनि गरेको थियो होइन अब अब जानै पनि भयो मान्छेले जान नि पऱ्यो होइन कोही कोही कम्पनी कसरी स्विच भइदियो भने वर्क फ्रम होम गएको कम्पनी अब फर्केर आएन आएन होइन फिजिकली नआउने होइन त्यस्तो नगर्ने भनेर गइरहेछन् होइन जो अब ठिकै छ ट्रेन्ड चेन्ज गरिरहेको छ। ट्रेन्ड चेन्ज गरेको मतलब के छ भने केही कुरा स्टार्ट भइसकेको छ होइन त्यो कुराहरूमा नयाँ नयाँ कुरा जे जे आइरहेको छ नि त्यो कुराहरू कन्टिन्यू हुन्छ क्या। यस्तो भयो क्या कस म सानो इक्जाम्पल दिन्छु। हाम्रो गाउँमा एकदम हाइवेको पार्टमा मात्रै इन्टरनेटको एभाइलेबिलिटी थियो क्या अथवा त्यो एडिएसएल इन्टरनेट मात्रै थियो अनि अरू सामान्य इन्टरनेटहरू आएको थियो त्यस्तो क्वालिटी थिएन। कोभिडले के गर्यो भन्दा चाहिँ सबैलाई घरमा बसाइदियो अनि बजारमा भएको मान्छे नि गाउँ गए क्या अनि अनलाइनमा काम गर्नुपर्ने अनलाइन क्लास लिनुपर्ने भनेपछि जबरजस्ती इन्टरनेटको खोजी भयो नि त। अहिले हाम्रो गाउँमा जुन इन्टरनेट राखे पनि छ क्या काठमाडौँको टप ब्रान्डहरू अथवा नेपालभरि हुनेको टप ब्रान्डहरू पनि उहाँ छन्। अनि के भयो भन्दाखेरि अब चाहिँ हिजो चाहिँ गाउँमा फलानाको घरमा नेट छ अरे बेलुका एकछिन गरेर वाइफाई चलाएर आउँछु भन्नुपर्ने मान्छेहरू चाहिँ अब सहज भयो क्या अब चाहिँ सबैको घरमा छ नि त उनीहरूलाई बानी परिसक्यो क्या अब विदेशमा गएको मान्छेसँग पनि भिडियो कल गर्ने बानी परिसक्यो नि त बुढा बुढीलाई पनि केटाकेटीलाई पनि बानी परिसक्यो अब उनीहरूले त्यो इन्टरनेट छोड्न सक्ने पोसिबिलिटी नै रहन्न क्या उनीहरूले के गर्छ फाइदा पनि छ होइन फाइदा पनि धेरै छ बेफाइदाहरू जस लर्निङको लागि चाहिँ धेरै कुराहरू हामीले त फाइदाको एक्सपेक्ट गर्नलाई यताउता गर्नलाई होइन यस्तो खालको प्रोग्रामहरू गर्नलाई मान्छेले हेर्न पायो ट्युटोरियलहरूदेखि लिएर सबै कुराहरू यस्तो मान्छेहरूले त्यो गर्न पाइरहेको छ होइन यो कुराले चाहिँ फाइदै होस् होइन फाइदा चाहिँ हामीलाई के हिसाबले पनि होस् भने अब यो यो पोडकास्टिङहरू लर्निङ कुराहरूले होइन अनलाइन गएको कुराहरू चाहिँ रेकर्डिङमा भएको भएर जुन बेला मलाई त्यो बेला हामीले हेर्न पनि पाइरहेको हुन्छौँ होइन हामी यो कुराहरू कन्टिन्यू गर्नलाई अरू नयाँ नयाँ आइडिया पनि आउँछौँ हामी डिस्कस गरेर जाउँला होइन अनि आजको लागि चाहिँ हामीले अब यो कुराहरूलाई चाहिँ यसरी कन्क्लुड गरेर होइन अब अपकमिङ डेमा चाहिँ कसरी प्लान गर्ने के गर्ने भन्ने कुराहरू यसो सोचेर यसलाई ऱ्यापअप गर्नुतिर लागौँ होइन त्यही अब हामीले सुरु गर्नेको नै सुरु गरौँ भन्नको लागि सुरु गरौँ गरौँ भन्दा भन्दै वर्ल्ड भइरहेको र सुरु भइसकेपछि होइन अथवा यो भिडियो हेर्नेहरूले पनि आइडिया दिँदा हुन्छ नि त अथवा यसो गर्दा चाहिँ बेटर हुन्छ होला अथवा मैले यस्तो देखेको छु भनेर भन्नुभयो भने चाहिँ हामीले त्यसमा पनि आइडिया जेनेरेट गर्न सक्छौँ होला। नयाँ नयाँ एक्सपेरिमेन्टहरू दुई चारवटा हामी गरौँला जस्तो अनलाइनहरू हामी बाहिरको मान्छेहरूसँग कसरी कुरा गर्ने हामी यहीँ बसेर भए पनि कसरी भए पनि हामीले चाहिँ नलेज सेयरिङहरू कसरी गर्ने भन्ने कुरा नि हामी ब्रेन स्टर्मिङ गरौँला होइन नयाँ नयाँ तरिकाले हामी जाउँला जस लर्निङको प्रोसेस चाहिँ हामी अगाडि नै बढाउँदैछौँ यो कुरा लाग्छ थ्याङ्क यू त्यही हो।